नमस्कार, यो विशेष प्रस्तुतिमा स्वागत छ। म विष्णु बसौला। सरकारले विदेशमा अलपत्र परेका, दुःख पाएका, कम्पनीबाट निकालिएका, तलब नपाएका, सुत्केरी, बेसहारा, अङ्गभङ्ग भएका व्यक्तिका लागि नेपाल ल्याउनका लागि रकम तिर्नुपर्ने अवस्था सिर्जना गरेको छ। र सोझै अर्थमा भन्न सकिन्छ सरकारले उद्धारको नाममा व्यापार गर्न तर्फ ध्यान दिइरहेको छ। नेपाली कामदार जो देशभित्र रोजगारी सिर्जना नभएर र विभिन्न कारणले धेरै देशमा रोजगारीको लागि पुगेका छन्। अहिले कोरोना संक्रमण विश्वव्यापी बनेको अवस्थामा श्रम गन्तव्यमा रोजगार कटौती भएपछि नेपालीहरूको बिजोग भएको छ। उनीहरूलाई दैनिकी गुजार्नका लागि समस्या भएको छ। केही व्यक्ति कोठाबाट निकालिएका छन्, केही व्यक्तिले तलब पाएका छैनन् र केही व्यक्तिहरू सडकमा सुत्नुपर्ने बाध्यता छ र मागेर खानुपर्ने स्थिति आइपरेको छ। सरकारले तत्कालको अवस्थामा 25,000 व्यक्तिलाई उद्धार गर्न आवश्यक भएको तथ्याङ्क सार्वजनिक गरेको लामो समय बित्यो। सरकारले तोकेको 25,000 व्यक्तिमा भाडा तिर्न सक्ने क्षमता छैन। जहाजको टिकट काट्नका लागि उनीहरूसँग रकम छैन। तर सरकारले लगातार टिकट काट्नको लागि ताकेता गरेको छ र भाडा दर सार्वजनिक गरेको छ। सरकारले नेपाल वायु सेवा निगमको विमान मात्रै होइन, यति समूहको हिमालयन एयरलाइन्सबाट पनि नेपालीहरूलाई नेपाल ल्याउने गरी तयारी गरेको खबर बाहिरिएको छ। नेपाल सरकारले सोही अनुसार बताएको छ र सामान्य भन्दा 3 देखि 4 गुणा महँगो शुल्कमा सरकारले भाडा दर सार्वजनिक गरेको थियो र लगातार मजदुर नेपालभित्र रहेका विभिन्न व्यक्तिहरू र ज्याला मजदुरी गर्नको लागि र काम गर्नको लागि विदेश गएका व्यक्तिहरूको दबावपछि सरकारले दोस्रो पटक भाडा दरमा संशोधन गरेर 30% घटाएको छ। घटाइएको भाडा पनि सामान्य भाडा दरभन्दा 2 गुणा महँगो देखिएको छ र यो अवस्थामा सरकारले उद्धारको नाममा व्यापार गर्ने मनसायले भाडा दर सार्वजनिक गरिएको भन्दै टीका टिप्पणी भइरहेको छ। सरकारले पछिल्लो पटक सार्वजनिक गरेको भाडा पनि आफूहरूले तिर्न नसक्ने विभिन्न देशमा पुगेका नेपाली कामदारले बताइरहेका छन्। विभिन्न देशमा रहेका राजदूतले पनि सरकारले सार्वजनिक गरेको भाडा दरप्रति असन्तुष्टि व्यक्त गरिरहेका छन्। यही सन्दर्भमा हामीले संवाद गर्नका लागि आज हामीसँग संवादको लागि सम्पर्कमा हुनुहुन्छ संस्कृति, पर्यटन तथा नागरिक उड्डयन। हामी त्यसभन्दा अगाडि विदेशमा रहेका नेपालीहरूसँग संवाद गर्न चाहन्छौँ र उहाँहरूसँगको संवादपछि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहायक प्रवक्ता राजन पौडेलसँग पनि हामीले संवाद गर्ने प्रयास गरिरहेका छौँ। अहिले हामीसँग युएबाट सम्पर्कमा जोडिनु भएको छ जीवन कार्की। यहाँलाई स्वागत छ। जीवनजी, मलाई सुन्दै हुनुहुन्छ? हामीसँग युएको आबुधाबीबाट केही व्यक्तिहरू सम्पर्कमा आउने प्रयास गरिरहनु भएको छ। हामी उहाँसँग संवाद गर्ने तयारी गरिरहेका छौँ। सरकारले उद्धार गर्ने भने पनि टिकट काट्नको लागि ताकेता गरेपछि विदेशमा भएका व्यक्तिहरूको तीव्र असन्तुष्टि छ र सरकारले तोकेको भाडा आफूहरूले तिर्न नसक्ने बताइरहेका छन्। विभिन्न दूतावासले पनि सरकारको पछिल्लो निर्णयप्रति असन्तुष्टि व्यक्त गरिरहेको अवस्था छ। सरकारले चार्टर उडानबाट व्यक्तिलाई नेपाल ल्याउने तयारी गरिरहेको छ। विभिन्न देशका राजदूतले नेपाल सरकारले गरेको निर्णयप्रति असन्तुष्टि जनाउँदै विभिन्न विदेशी कम्पनीसँग प्रतिस्पर्धा गराएर नेपाली कामदारलाई नेपाल पठाउँदा सस्तो मूल्यमा पठाउन सकिने बताइरहेका छन्। हामीसँग जीवन कार्की जोडिनु भएको छ युएबाट। जीवनजी, यहाँलाई स्वागत छ। धन्यवाद। जीवनजी, यहाँहरू अहिले कुन ठाउँमा हुनुहुन्छ? कतिजना बसिरहनु भएको छ? के समस्या परेको छ? हामी यो युएको अबुधाबी भन्ने ठाउँमा छौँ। लगभग हामी यहाँ नेपाली त धेरै नै छौँ, तर हाम्रो लोकेसनले गर्दा अलग अलग छ। अहिले म बसेको ठाउँमा चाहिँ मिनिमम 60 जना जति छौँ। यहाँहरूलाई के समस्या परेको छ अहिले? हाम्रो समस्या के हो भने अब हामी काम नभएको हाम्रो 3 महिना भइसक्यो, सेलरी पनि छैन हैन। हामीले
हामीले एम्बेसीमा अनलाइन फर्म पनि दर्ता गरेको हो, एम्बेसीले पनि केही खबर गर्दैन। अन्त फेरि एम्बेसीलाई फोन गरे फोन उठाउँदैन, मोबाइलको ब्याट्री सकिन्छ तर उसको रिङ कहिले पनि उठ्दैन हैन, एउटा कुरो त्यो। अनि हाम्रो चाहिँ केही प्रश्नहरू सरकार मार्फत सरकारलाई छ के, जस्तै अब यो अहिलेको जुन यो टिकटको बारेमा हैन, के प्रश्न छ, के सरकारसँग के गुनासो गर्न चाहनुहुन्छ, सरकारलाई के भन्न चाहनुहुन्छ? अनि सरकारलाई हामी के सोध्न चाहन्छौँ भने हामी नेपाली अप्ठ्यारोमा परेको होला, हामीसँग किन बिजनेस गर्ने, प्लेनमा नेपालीलाई उद्धार गर्छु भनेर डबल भाडा लिएर कसरी हामीलाई उद्धार गर्छ त्यसले, एउटा कुरो त्यो। दोस्रो कुरो, हामी जब कि पैसा तिरेर 30,000 तिरेर हामी विदेश जान्छौँ, विदेश गइसकेपछि हामी फेरि के 60,000 तिरेर घर फर्किने कि हामी नेपाली जनता होइन? हामी प्रत्येक पल्ट विदेश जाँदाखेरि हामीले केही रकम जम्मा गरेका हुन्छौँ। अहिलेसम्म 6 अर्ब छ हाम्रो जो जम्मा, त्यो पैसा कहाँ गयो? त्यो पैसाले पनि त नेपालीहरू उद्धार गर्न सकिन्छ नि, सकिँदैन र? यो चाहिँ मेरो गृहमन्त्रीलाई प्रश्न हो हैन। यस्ता भ्रष्टाचारी मन्त्रीहरू हुन्छन् भने हाम्रो देश कहिले पनि उँभो लाग्दैन। एक दिन विदेशका जति युवाहरू घर फर्किन्छन्, फर्किसकेपछि यिनीहरू कुनै पनि नेपाल नबसे हुन्छ। दोस्रो कुरो, राजदूत किन बनाउनु? जब राजदूतले विदेशी राजदूत किन बनाउनु? जब विदेशीलाई नै सहयोग गर्दैन भने तिनीहरूलाई हाम्रो पैसा किन खुवाउने? हाम्रो रेमिटान्सले कति लगभग 9% नेपाल भित्रिन्छ हैन, नेपालमा अर्थतन्त्रमा केही सहयोग गर्छ। तर अहिले नेपाललाई अप्ठ्यारो परेर नेपालीलाई नै उद्धार नगर्ने, बिजनेस गर्न खोज्ने नेपाली दूतावासले यहाँहरूसँग सम्पर्क गरेको छ कि छैन? यहाँहरूले अनलाइनमा फारम भरिसकेपछि दूतावासले सम्बन्धित व्यक्तिसँग संवाद गर्ने प्रक्रिया अगाडि बढाएको भनेको पनि लामो समय बितिसक्यो, संवाद हुन सकेको छ कि छैन? दोहोरो संवाद अहिलेसम्म दोहोरो त के एक करोड संवाद पनि गरेका छैन त्यसले, एउटा फोन त उठाउँदैन, त्यो कसरी संवाद गर्छ? एम्बेसीबाट युएको एम्बेसीमा त कुनै नयाँ न्युजहरू अपडेटै हुँदैन। त्यसको एम्बेसी किन? जबकि एम्बेसीमा भेट्न गयो भने बाहिरबाट रिङ बेल हाल्दाखेरि पनि ऊ गेट बाहिर आउन मान्दैन। नेपाली भित्र जानु त भिन्दै कुरो होस्, बाहिरसम्म त आउन मान्दैन, कुनै प्रश्नको एन्सरै दिँदैन। त्यहाँनिर दलाली बसेका छन्। सरकारले आफ्नो मात्रै मान्छे लान खोजेको हो भने भित्रबाट मिलाएर आफ्नो मान्छे लान खोजे जस्तो छ के, बढी भाडा तिराएर आफ्नो मान्छे मात्रै तान्न खोजे जस्तो छ। अब यहाँहरू धेरैजना त्यहाँ रहनु भएको छ, सबैजना नेपाल फर्किन चाहनु भएको हो कि होइन, र यहाँहरूसँग टिकट काट्ने पैसा छ त? हामी जब 3 महिनासम्म हाम्रो कामै छैन, हामीसँग कहाँबाट पैसा टिकट काट्ने पैसा हुन्छ? अब सम्बन्धित कम्पनीले 3 महिनाको तलब यहाँहरू जुन काम नगरी बस्नु भएको छ, यसअघिको तलब दिएको छ कि छैन? कम्पनीसँग संवाद भएको छ कि छैन? 3 महिनाभन्दा अगाडि हामीले काम गरेको तलब हामीले लिएको छौँ। अनि घरबाट हामीले लाख तिरेर आएको हुन्छ, त्यसको ब्याज तिर्नु परेन? त्यो पैसा नेपाल फर्किन राख्ने हो र त्यो पैसा? अब यहाँहरू नेपाल फर्किनका लागि चाहना राखिरहनु भएको छ, सरकारले चार्टर विमानबाट यहाँहरूलाई नेपाल ल्याउने तयारी गरेको यहाँहरूले जानकारी पाएपछि यहाँहरूलाई चित्त दुखेको छ, र अब सरकारले सामान्य भाडा दरमा टिकट निर्धारण गरेको अवस्थामा यहाँहरू टिकट काटेर आउने सम्भावना छ कि? सरकारसँग यहाँहरूले उद्धारको लागि जुन यहाँहरूले पहिला श्रम स्वीकृति लिँदा तिरेको रकम नै सरकारले खर्च गरेर उद्धार गर्नुपर्छ भन्ने के हो यहाँहरूको धारणा? हाम्रो धारणा चाहिँ के भने हामीले श्रम स्वीकृति जुन तिरेका छौँ त्यसले चाहिँ सरकारले हामीलाई उद्धार गर्नुपर्छ। जब हामी बाहिर छौँ, 2 महिना 3 महिनासम्म हामी सेलरी पाएको छैनौँ, काम छैन, हामीले कसरी कुन चाहिँ पैसाले टिकट काटेर आउने? सरकारले यो पनि गर्नु पर्यो कि प्रत्येक देशमा रहेका राजदूतहरूसँग सम्पर्क गरेर यहाँका अब के भन्छ त्यसलाई एम्बेसडरहरूसँग प्रतिनिधिहरूसँग कुरा गरेर सहयोग माग्नु पर्यो। प्रत्येक देशबाट नेपालीलाई फर्काउने राजी छन्, युएबाट पनि हाम्रो नेपालीहरूलाई फर्काउन राजी छ, तर सरकारले आफ्नै प्लेन पठाएर बिजनेसै गर्न खोज्छ, आफ्नो बाहिरको कूटनीतिकहरूसँग कुरै गर्न चाहँदैन। त्यस्तो सरकारलाई हामीले अब के भन्नु? यहाँहरू नेपाल फर्किन चाहने तत्कालको अवस्थामा कतिजना हुनुहुन्छ? मेरो कम्पनीमा
हाम्रो कम्पनीमा हो हाम्रो कम्पनीमा कि युएमा? यहाँहरू अब यहाँसँग युए को सम्पूर्ण तथ्याङ्क त नहोला, यहाँको सम्पर्कमा आएका साथीहरू कति जति हुनुहुन्छ? मैले यहाँ चिनेको मेरो सामाजिक सञ्जालबाट भए लगभग 250-500 जना जति होला हौ हामी जान चाहनेहरू चाहिँ। यदि सरकारले फ्रीमा लान्छ भने मान्छे कोही पनि बस्न चाहँदैन यहाँ, किनभने जो हुन्छ जसो हुन्छ घरमै बसौँ परिवारसँगै बिताउँ यस्तो क्षणिक बेला भन्ने हुन्छ छ के। किन युएमा चाहिँ हरेक वर्ष अब हरेक दिन कोरोनाको सङ्क्रमित ज्यादा छ। अब केही कम्पनीले नेपाल पठाउनका लागि टिकट काटिदिने तयारी पनि भएको लगायतको जानकारीहरू आइरहेको छ। यसको अवस्था के हो र कम्पनीले यहाँहरूलाई नेपाल पठाउने विषयमा सहजीकरण गर्न सक्छ कि सक्दैन, र अहिले रोजगार कटौती भएपछि बिदामा बस्नुपर्दा कम्पनीसँग यहाँहरूको कुराकानी हुन पाएको छ कि छैन? कम्पनीले त हामीलाई घर पठाउने नभएर पठाउँछ, तर कस्तो नि नयाँ मान्छेलाई घर पठाउनलाई कम्पनीलाई उल्टो फाइन तिर्नुपर्छ, हामीले फाइन तिरेर जानुपर्छ हैन। त्यस्तो अवस्थामा कम्पनीले घर पठाउन मान्दैन। दोस्रो कुरो, यदि कम्पनीले टर्मिनेट गरेका मान्छे पनि कसरी नेपाल फर्किने, जबकि ट्राभल्सले के भन्छ भने जबसम्म एमबिसीले नेम लिस्ट दिँदैन तबसम्म हामी टिकट बुकिङ गरिदिँदैनौँ भन्छ। त्यस्तो बेलामा टर्मिनेट भएको मान्छे कसरी जाने घर, जसले ती फारममै भरे आउँदैन। ठिक छ, अब वैधानिक तवरमा बस्नुभएका व्यक्तिहरूको त यो समस्या छ भने केही व्यक्ति अवैधानिक तरिकाले बस्नु भएको छ, उहाँहरूको पनि थुप्रै प्रकारको समस्या छ। र अब यहाँहरूलाई दूतावासले कसरी सम्पर्क गर्न सक्छ, कसरी समन्वय हुन सक्छ, दूतावाससँग अपेक्षा के छ? दूतावाससँग के अपेक्षा छ भने हाम्रो यहाँको युएको एम्बेसडर को हो हामीलाई थाहा छैन। यसलाई खारिज गरेर युएमा अबुधाबीमा दूतावास चाहिँदैन। यसले जब केही सहयोग गर्दैन यो नेपालीलाई यो चाहिँदैन, चाहे तपाईँ युएमा जतिजना पनि नेपाललाई सोध्नुहोस् चाहिँदैन, यसलाई खारिज गर्नुपर्छ। हाम्रो नेपालको तलब खुवाएर यसलाई राख्नु बेकार छ। दोस्रो कुरो, मेरो सरकारमाथि अर्को एउटा गुनासो छ। कतिवटा मेन पावरले कतिजना मान्छे बाहिर पठाएका छन्, मेन पावरले समेत पैसा तिरेर प्लेन खर्च गरेर नेपालीलाई फर्काउनु पर्छ। नेपाली मेन पावरसँग पनि सल्लाह गर्नुपर्छ। यदि त्यस्ता मेन पावर अगाडि आउँदैन भने त्यही मेन पावरका लाइसेन्स खारिज गर्नुपर्छ। अब अन्तिममा यहाँहरू रहनु भएको कम्पनी खुलाउन चाहनुहुन्छ भने खुलाइदिनु होला, र यहाँहरू एउटै मेन पावरबाट जानुभएका कतिजना व्यक्ति त्यहाँ सँगै रहनु भएको छ र मेन पावरसँग सम्पर्क गर्दा मेन पावरका पदाधिकारीहरू के भन्नुहुन्छ? मेन पावरले त एउटा कुरो फोनै रिसिभ गर्दैन। दोस्रो कुरो, अब सामाजिक सञ्जालमा भनौँ न, अब सोसियल मिडियामा सम्पर्क गरे भने ब्लक गरिदिन्छ हैन। कुनैले उठाइहाल्यो भने हेरौँला गरौँला हामी गर्दैछौँ भनेर भन्छ हैन। त्यही हो। हुन्छ, यहाँहरू आफ्नो ख्याल गर्नु होला। यहाँलाई अहिलेलाई धन्यवाद दिन चाहन्छु। हामी यहाँसँग निरन्तर सम्पर्कमा रहनेछौँ। हस् त, धन्यवाद। हामीसँग जीवन कार्की युएको आबुधाबीबाट सम्पर्कमा रहनु भएको थियो। साझा समस्याको रूपमा उहाँले प्रतिनिधिमूलक आवाज बोल्नु भएको छ र हामी केही देशका व्यक्तिहरूसँग पनि संवाद गर्नका लागि प्रयास गरिरहेका छौँ। सरकारले अहिलेको समयमा, सङ्कटको समयमा, समस्याको समयमा नागरिकलाई उद्धार गरेर नेपाल ल्याउनु पर्ने र उनीहरूसँग रकम नलिनुपर्ने धेरै तर्फबाट आवाज उठेको छ। तर सरकारले उद्धारको नाममा व्यापार गर्नतर्फ ध्यान दिइरहेको छ र चलखेलको लागि कमिसनको चक्करमा सरकारले उद्धारको नाममा व्यापार गरेको विभिन्न विज्ञहरू र श्रम क्षेत्रलाई नजिकबाट बुझेका व्यक्तिहरूले बताइरहेको अवस्था छ। विभिन्न देशका राजदूतले विभिन्न विदेशी कम्पनी व्यक्तिहरू नेपाल पठाउनका लागि इच्छुक भएको र उनीहरूसँग सम्पर्क गर्नको लागि, संवाद गर्नको लागि उनीहरू बीचको प्रतिस्पर्धा गराएर नेपालीलाई विदेशबाट नेपालतर्फ ल्याउने व्यवस्था मिलाउनका लागि सुझाव दिएको अवस्थामा सरकारले त्यो सुझावको कार्यान्वयन नगरी आफू खुसी निजी विमान कम्पनी र नेपाल वायु सेवा निगमलाई कामदार ल्याउने जिम्मा दिएको छ र नेपाल वायु सेवा निगमले सार्वजनिक गरेको भाडा लिस्ट सामान्यभन्दा 3 गुणा महँगो भएको देखिएको छ। त्यसैगरी
सरकारको विशेष माया, विशेष संरक्षण भएको यति समूहको हिमालयन एयरलाइन्सलाई पनि सरकारले कामदार नेपाल ल्याउने जिम्मा दिएको विषयमा सबै तर्फबाट टीका टिप्पणी भइरहेको छ र हिमालयन एयरलाइन्सले पनि सुरुमा सरकारको भाडा दरमा असहमति जनाएको थियो। त्यसपछि सरकारले आफै भाडा तय गर्नका लागि भन्दा 3 गुणाभन्दा महँगो भाडा दर सार्वजनिक गरेपछि सबै तर्फबाट असन्तुष्टि व्यक्त भएको थियो। सरकारले शुक्रबार 10% भाडा घटाएको थियो। चौतर्फी टीका टिप्पणी र विरोध भएपछि सरकारले शनिबार बाँकी 20% गरी कुल 30% भाडा दर घटाएको देखाएको छ। यद्यपि अझै पनि 2 गुणाभन्दा बढी भाडा सरकारले कामदारसँग असुल्न खोजेको देखिएको छ। कामदारसँग टिकट काट्नका लागि पैसा नभएको बताइरहेका छन्। दूतावासले सम्पर्क नगरेको उनीहरूको गुनासो रहेको छ। दूतावासको अनलाइन फारम भरेर दूतावासको सम्पर्कको प्रतीक्षा गरेका नेपाली कामदार यति बेला दूतावासप्रति असन्तुष्ट बन्दै आएका छन् र दूतावासले सम्पर्कको लागि आफूहरूसँग प्रतिनिधि नपठाएको, संवाद गर्न नचाहेको, फोन सम्पर्क हुन नसकेको, टेलिफोन नउठाइएको, मेसेजको कुनै पनि किसिमको प्रतिक्रिया नजनाइएको र आफूहरू समस्यामा पर्दा कम्पनीसँग संवाद नगरेको र आफूहरू पैसा तिर्ने अवस्थामा नरहेको अवस्थामा सरकारले पैसा उठाउनका लागि ताकेता गरेको बताइरहेका छन्। देशभित्र रोजगारीको अवसर सिर्जना नभएपछि भारतभन्दा अन्य देशमा 40 लाखभन्दा बढी व्यक्ति पुगेको नेपाल सरकारको अनौपचारिक तथ्याङ्कले देखाएको छ र विभिन्न देशमा पुगेका व्यक्तिहरू यति बेला समस्यामा परेका छन्। व्यक्तिहरूको रोजगार कटौती भएको अवस्था छ। उनीहरू नेपाल फर्किन चाहिरहेका छन्। त्यहाँ बस्दा जोखिम उत्तिकै छ र उनीहरूलाई त्यहाँ बस्दा आफैले कोठा भाडामा लिएर बस्नुपर्ने व्यक्तिहरूलाई अत्यन्त धेरै समस्या भएको छ। कोठा भाडा तिर्न नसक्ने अवस्था आएपछि घरबेटीले निकालिदिएको पनि धेरैजनाको गुनासो रहेको छ र त्यहाँ व्यक्तिहरू सडकमा सुत्नुपर्ने, मागेर खानुपर्ने बाध्यता भएको खबर हामी समक्ष आइपुगेको छ र समस्यामा परेका नेपालीलाई उद्धारको नाममा सरकारले व्यापार गर्न खोजेको प्रति सर्वत्र विरोध छ र सबै तर्फबाट टीका टिप्पणी भइरहेको छ। सरकारले महँगो शुल्क निर्धारण गरेको छ। अहिलेको अवस्थामा सरकारले श्रम स्वीकृति दिनु पूर्व कोषका लागि भनेर सरकारले कटौती गरेको रकम मात्रै 6 अर्बभन्दा बढी भएको देखिएको छ। यो रकम महामारी सङ्कट र समस्यामा पर्दा सदुपयोग गर्नको लागि र सो रकम खर्च गर्नको लागि उठाइएको भए पनि सरकारले यो रकम खर्च गर्नतर्फ भने चासो दिएको छैन र यही रकम खर्च गरेर नेपाली कामदार ल्याउनका लागि माग भइरहेको छ। पहिलो चरणमा 25,000 व्यक्ति ल्याउने तयारी भइरहँदा कसरी ल्याउने, कुन प्रक्रियाबाट ल्याउने, उनीहरूको अवस्था के छ र कसरी उनीहरूसँग सम्पर्क गर्ने लगायत विषयमा पनि प्रभावकारी संयन्त्र निर्माण भएको छैन। नेपाली कामदारले असन्तुष्टि व्यक्त गरिरहेका छन् र सरकारप्रति तीव्र रूपमा असन्तुष्टि व्यक्त गरिरहेका छन्। सरकारले ल्याउनका लागि, व्यवस्था गर्नका लागि ढिला गर्नु हुँदैन। सरकारले ल्याउन ढिला गरेको अवस्थामा त्यहाँ अझ सङ्क्रमणको जोखिम बढ्न सक्छ। विभिन्न देशमा करिब 10,000 भन्दा धेरै नेपाली कामदारमा सङ्क्रमण देखिएको तथ्याङ्क गैर आवश्यक नेपाली सङ्घ लगायतका विभिन्न संस्थाले सार्वजनिक गरेका छन् र 150 भन्दा बढी व्यक्तिको कोरोना सङ्क्रमणले गर्दा ज्यान गएको छ। रोजगार कटौती भएका व्यक्तिलाई सरकारले नेपालभित्र ल्याउनका लागि आवश्यक देखिएको छ र सबै तर्फबाट नेपाल सरकारलाई ध्यानाकर्षण पनि गराइरहेको अवस्था देखा परेको छ। सरकारले 25,000 कामदार जो विभिन्न देशमा रहेका छन् उनीहरूलाई नेपाल ल्याउँदा 12 करोड बराबरको बिजनेस गर्ने देखिएको छ। यो सरकारले विभिन्न देशमा पुगेका र विभिन्न क्षेत्रमा काम गरेका कर्मचारीलाई सहायता दिनुपर्ने अवस्थामा, निःशुल्क रूपमा नेपाल ल्याउनुपर्ने अवस्थामा 12 करोड भन्दा बढीको बिजनेस गर्न खोजेको देखिएको छ। हामी विविध सन्दर्भमा संवाद गर्न चाहन्छौँ। हामीसँग संवादको लागि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहायक प्रवक्ता राजन पौडेल सम्पर्कमा रहनु भएको छ। यहाँलाई स्वागत छ। हजुर, नमस्कार। नेपाली कामदारलाई नेपाल ल्याउने विषयमा सरकारले भाडा दर तय गरेको विषयमा चौतर्फी टिप्पणी भइरहेको छ र उनीहरूको उद्धारको लागि जुन किसिमको कोष खडा भएको छ त्यो कोषबाट खर्च नगरिएको विषयमा पनि कामदारहरूले असन्तुष्टि व्यक्त गरिरहेका छन्। उनीहरूलाई नेपाल ल्याउने क्रममा सङ्कटमा परेका, समस्यामा परेका नेपालीलाई नेपाल ल्याउने क्रममा भाडा दरै तोक्नुपर्ने अवस्था थियो र अहिले
यस्तो थियो, मुख्य कुरा चाहिँ यो भाडा दर थप्नुपर्ने अवस्था किन थियो भने अहिले हामीले ल्याउन आँटेको यो भनेको चार्टर फ्लाइटमा अनियन्त्रित ढङ्गले भाडा दर तोकियो अनि एजेन्टहरूले कामदारलाई झन् मर्का पर्दाखेरि भाडा दर तोकियो भन्ने कुरा आइरहँदाखेरि चाहिँ कम्तीमा मिनिमम भाडा दर तोकिनुपर्छ भन्नका लागि यो आएको अवस्था हो। यो नआउँदाखेरि त योभन्दा बढी थियो नि भाडा दर हाम्रो कहाँ, होइन? त्यसले गर्दाखेरि अहिले पनि यो भाडा दर घट्दै गएको अवस्था तपाईँ अघि यो सम्झाइरहनु भएको थियो। त्यसै अहिले हामीले के गरिरहेका छौँ भन्दाखेरि भाडा दर घट्दै पनि गइरहेको छ। यो भाडा दर नतोक्दाखेरि त झन् बढीभन्दा बढी मनोमानी ढङ्गले चाहिँ भाडा दर लिने, यसले झन् यात्रु वर्ग महानुभाव भएर चाहिँ असर पर्ने भएको हुनाले गर्दाखेरि यो निश्चित भाडा दर तोकौँ, अपरेटिङ लेभलसम्म भाडा दर तोकौँ भन्नको लागि यो अवस्था आएको छ। अब 6 अर्बभन्दा धेरै कोषमै भएको रकम भएको बुझिएको छ। अहिले जुन 25,000 यहाँहरूले लिस्टिङ गर्नुभएको छ पहिलो चरणमा, यी व्यक्तिसँग टिकट काट्नको लागि समेत पैसा नभएको उनीहरूले हामीलाई बताइरहेका छन्। विभिन्न माध्यमबाट पनि उनीहरूले बताइरहेको अवस्था छ। यहाँहरूसम्म पनि गुनासो पुगेको होला। त्यो रकम खर्च गरेर नेपाली कामदारलाई नेपाल ल्याउने अवस्था किन सिर्जना हुन सक्दैन? यो यस्तो छ, त्यो 6 अर्ब बाँकी रहेको भन्ने विषयमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले निर्णय गर्न सक्दैन। त्यो हाम्रो कार्यक्षेत्रभन्दा बाहिरको विषय हो, किनभने त्यो त श्रम मन्त्रालयसँग जोडिएको अथवा परराष्ट्र मन्त्रालयसँग जोडिएको विषय हो। त्यो पनि हामीले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको ट्युआरभित्र पर्ने विषयवस्तु भनेको त हामी हवाई उडानको लागि अनुमति दिन सक्छौँ, भाडा दर तोक्ने काम हामीले गऱ्यौँ, त्यो काम गर्न सक्छौँ। तर योभन्दा बाहिरको कुरा भनेको चाहिँ यो श्रम मन्त्रालयसँग अथवा चाहिँ परराष्ट्र मन्त्रालयसँग जोडिएको। ठिक छ। अब हाम्रै मन्त्रालय अन्तर्गतको संस्कृति पर्यटन नागरिक उड्डयन मन्त्रालय अन्तर्गतको नेपाल वायु सेवा निगमबाट पनि दोब्बर बढी भाडा लिस्ट सार्वजनिक भएको विषयले निकै धेरै टिका टिप्पणी भयो त्यो विषयमा। र हाम्रो जुन वायु सेवा कम्पनी छ, यो कम्पनीले दैनिक कति जति व्यक्तिको नेपाल ल्याउन सक्ने क्षमता राख्छ र वायु सेवा कम्पनीले सार्वजनिक गरेको भाडा दर वायु सेवा कम्पनीबाट नेपाली कामदार ल्याउँदा पनि किन दोब्बर बराबरको शुल्क लिनुपर्ने बाध्यता छ? यो यस्तो छ, यो चार्टर फ्लाइट हो। मानिलिउँ यहाँबाट युएईसम्म जान्छ भने फर्केर जाँदाखेरि चाहिँ हाम्रो जहाज रित्तै जान्छ, फर्केर आउँदा मात्रै कामदार लिएर आउनु पाउँछ। जसको कारणले गर्दाखेरि चाहिँ आउन पनि र जान पनि दुइटै अपरेटिङ कस्ट लाग्ने भएको कारणले गर्दाखेरि चार्टर फ्लाइटमा रेगुलर फ्लाइटभन्दा महँगो पर्न आएको अवस्था छ। त्यस कारणले गर्दा भयो। अब विभिन्न देशका राजदूतहरूले विमान कम्पनी अन्तर्राष्ट्रिय क्षेत्रका विमान कम्पनीले पनि चासो देखाएको, उनीहरूसँग प्रतिस्पर्धा गर्नका लागि नेपाल सरकारले समन्वय गरेमा सस्तो पर्ने, अन्तर्राष्ट्रिय उडान खुल्ला गरिदिएको अवस्थामा सहज हुने लगायतको सुझाव दिएको अवस्था थियो। यो कार्यान्वयन हुन किन सकेन? यो कार्यान्वयन गर्न नसक्ने अवस्था थियो र? होइन, यस्तो छ, जस्तो अहिले तपाईँले ओमानको विषयमा कुरा गर्नुभयो भने त्यहाँको दूतावासले सस्तोमा म चाहिँ कामदारलाई रिप्याट्रिएसन गरेर काम गर्छु भनेको हुँदाखेरि त्यसलाई एक्सेप्ट गरेको अवस्था छ। त्यसैले सम्बन्धित देशको दूतावासले योभन्दा कम भाडा दरमा, यो त म्याक्सिमम फेयर हो, योभन्दा कम भाडा दरमा कसैले म लैजान्छु भन्दाखेरि त हामी एकदम सहज ढङ्गले एक्सेप्ट गर्न सक्ने अवस्था छ। त्यसमा त्यसैले यो चाहिँ यही भाडा दिनुपर्छ, यसमा व्यापारै गर्नुपर्छ भन्ने अवस्था होइन। त्यसैले योभन्दा कममा कुनै विमान कम्पनीले म चाहिँ चार्टर फ्लाइटको लागि दिन्छु भन्दाखेरि सरकारले सहज स्वीकार गर्छ। योभन्दा कममा उडाउन पाए हुन्थ्यो भन्ने नै सरकारको इन्टेन्सन हो। त्यसैले नागरिकहरूलाई बढीभन्दा बढी मात्रामा रेस्क्यु रिप्याट्रिएसन गर्नका लागि चाहिँ सकेसम्म कमभन्दा कम भाडा दरमा लानका लागि त्यो कुरा बुझिएको छ। अब अहिलेको अवस्थामा केही अन्तर्राष्ट्रिय उडानको नाम जुन सार्वजनिक भएको छैन र हिमालयन एयर र नेपाल वायु सेवा निगमबाट नेपाली ल्याउने भनिएको छ। अनि अन्तर्राष्ट्रिय क्षेत्रका विमानका ठुला कम्पनीसँग किन संवाद हुन सकेन? र अर्को प्रश्न, जुन नेपाली कामदारसँग अहिले पैसा तिर्न सक्ने अवस्था नै छैन, नेपाल वायु सेवा निगमकै उडानलाई निःशुल्क रूपमा गरेर ल्याउन सक्ने अवस्था किन बन्न सक्दैन? नेपाल वायु सेवा निगमबाट चाहिँ निःशुल्क रूपमा ल्याउने कुरा भनेको के अरे हाम्रो सम्बन्धित यो श्रमसँग जोडिएका मन्त्रालयहरू, श्रम मन्त्रालय अथवा परराष्ट्र मन्त्रालय अथवा गृह मन्त्रालय, उहाँहरूको कार्यक्षेत्रभित्र पर्ने विषयवस्तु हो। त्यो आधारमा उहाँहरूले हामी निःशुल्क रूपमा ल्याउँछौँ भन्ने कुरा निर्णय हुँदाखेरि ल्याउन नसकिने विषय होइन। जस्तो तपाईँले हेर्नुभयो भने हिजो चीनको वुहानबाट उद्धार गर्दाखेरि त निःशुल्कै आएको थियो नि आउँदाखेरि। त्यसैले त्यो आधारमा त्यो खालको निर्णय हुँदाखेरि निःशुल्क ल्याउन नसकिने भन्ने अवस्था होइन। प्रश्न यहीँनिर हो, चीनबाट 175 विद्यार्थी लगायतका व्यक्ति ल्याउँदा निःशुल्क ल्याउन सक्ने, जो काम गर्नका लागि विदेश पुगेका छन् उनीहरूसँग अहिले टिकट काट्नका लागि पैसा छैन, भाडा तिर्नका लागि पैसा छैन, सडकमा सुत्नुपर्ने, मागेर खानुपर्ने अवस्था छ। यी व्यक्तिसँग टिकटको लागि मूल्य सूची सार्वजनिक गर्नु यो कहाँसम्मको न्याय हो? र अब व्यक्तिहरूलाई नेपाल आउने बेलामा टिकट काट्ने पैसा नभएको अवस्थामा नेपाल सरकारले कसरी सहयोग गर्छ? त्यो विषयमा त अब मलाई यो हाम्रो म काम कार्यरत रहेको मन्त्रालय भन्दा पनि श्रम मन्त्रालयले केही कुरा गर्ला जस्तो लाग्छ मलाई, होइन?
अब यो आधारमा अहिले मूल्य सूची सार्वजनिक गर्नु किन जायज थियो भन्नुहुन्छ भने यो मूल्य सूची अहिले सार्वजनिक नगर्दाखेरि योभन्दा बढी चरको भाडा दर कायम भएको अवस्था थियो। अहिले जुन आधारमा मूल्य सूची कायम हुँदै गएको छ यसले भाडा दरलाई क्रमशः घटाउँदै लैजाने, निश्चित सीमामा लैजाने र अपरेटिङ कस्टमा कम्तीमा यसलाई चाहिँ अपरेट गर्ने भन्ने कुरा अहिले आइरहेको छ। त्यस कारणले गर्दा यो कुरा आएको हो। अब उहाँहरूलाई निःशुल्क रूपमा ल्याउने विषय भनेको चाहिँ म कार्यरत रहेको मन्त्रालयको भन्दा पनि श्रम मन्त्रालय अथवा परराष्ट्र मन्त्रालयको युआरसँग जोडिएको विषय हो। त्यो विषयमा हामी अरू कुरा भन्न सकिन्छ। अब नेपाल वायु सेवा निगम यहाँहरू अन्तर्गत पर्दछ, यहाँहरू कति सकारात्मक हुनुहुन्छ यो विषयमा? हामीहरू असाध्यै सकारात्मक, असाध्यै लक्षक ढङ्गले आएको छ। नेपाल वायु सेवा निगमले जानकारी गराए अनुसार यो जुन फेयर अहिले आइरहेको छ यो अपरेटिङ लेभलको भन्दा कम भ्यालुको फेयर हो। त्यसैले अपरेटिङ लेभलमा लाग्ने थ्रेसोल्ड भ्यालुभन्दा कममा अहिले चाहिँ नेपाल वायु सेवा निगमले सेवा दिइरहेको अवस्था अहिले पाइन्छ। हुन्छ, यहाँलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु। हामीसँग राजन पौडेल सम्पर्कमा रहनु भएको थियो। उहाँ सहायक प्रवक्ता रहनु भएको छ संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको। नेपाल वायु सेवा निगमले पनि दोब्बर बढी भाडा दर सार्वजनिक गरेको छ र नेपाली कामदारलाई उद्धारको नाममा सरकारले व्यापार गर्न खोजिरहेको छ। हामी थप तथ्यसहित आउनेछौँ, हामीसँगै रहनुहोला।